How to make a video on Snapchat in Nepali. नमस्कार साथीहरु, आज हामी यस भिडियोमा स्न्यापच्याटमा भिडियो कसरी बनाउने जस्तै कि स्न्याप अनि कसरी साथीहरुलाई पठाउने भन्ने सिक्न गइरहेको छौं। त्यही भएर भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेरिदिनु होला। सबैभन्दा पहिला तपाई आफ्नो स्न्यापच्याट एप खोल्नुस् र तपाईले यस्तो प्रकारको इन्टरफेस देख्नुहुन्छ। बाइ डिफल्ट नै तपाई स्न्याप वाला अप्सनमा जानुहुन्छ। न तपाईले स्न्यापको फोटो खिच्नलाई एकचोटी क्लिक गरेर फोटो क्लिक गर्न सक्नुहुन्छ। र यदि तपाईलाई भिडियो बनाउन छ भने चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि यो गोलो आइकनमा सिम्पली प्रेस गरेर होल्ड गरिरहनु पर्छ। सो तपाईले आफ्नो फिंगर चाहिँ युज गर्नु भएन। जबसम्म तपाईले होल्ड गरिरहनु भएछ त्यहाँसम्म तपाईको भिडियो रेकर्ड हुन्छ। तपाईलाई रोक्न मन छ भने यो फिंगरलाई सिम्पली हटाउनुस् अनि त्यो सिम्पली एउटा भिडियो भएर बसिन्छ अनि त्यहाँबाट चाहिँ हजुरले आफ्नो साथीहरुलाई पठाउन सक्नुहुन्छ। यसरी हजुरले स्न्यापच्याटमा भिडियो बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद र यस्तै भिडियोको लागि च्यानललाई लाइक र सब्स्क्राइब गरिदिन नभुल्नु होला।